नमस्कार आदरणीय दर्शन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ वैशाख बाह्र गते गएको भूकम्पको पराकम्पनहरू अहिले पनि महसुस भइरहेको छ धक्काहरू गइरहेका छन् खास गरिकन चार म्याग्नेच्युटभन्दा माथिका धक्काहरू र करिब पाँच म्याग्नेच्युडको बिचका धक्काहरू हरेक दिन जसो महसुस भइरहेको छ मान्छे यति विघ्न त्रसित भएको छ कि त्यो भूकम्पबाट एउटा त मानिसले घरबार सबै गुमाएको छ आफ्ना आफन्तहरू गुमाएका छन् भुइँचालोले ऊ आफैलाई तर्साएको छ स्वाभाविक ढङ्गले मान्छे आफ्नो गतिमा फर्कन सकिरहेको छैन अहिले पनि मान्छेलाई त्रास छ डर छ अलिकति आफू बसिरहेको चियर मात्रै कसैले हल्लाइदियो भने नि भुइँचालो आएको हो कि भन्ने सम्झेर मान्छे दौडन्छ मान्छेको दिमागबाट त्यो भूकम्प हट्न सकेको छैन यसै टाँसिएर बसेको छ कि सुपर ग्लुभन्दा पनि बढी भइसकेको छ यसरी टाँसिएको भूकम्पलाई यसरी भूकम्पको टाँसिएको त्रासलाई कसरी हटाउने आज म यो विषयमा कुराकानी गर्नका लागि मैले मनोपरामर्शविद डाक्टर चुडाबहादुर कार्किरीलाई निम्ति आएको छु उहाँ खास गरिकन बेलायतमा बस्नुहुन्छ बेलायतमै यस सम्बन्धी काम गर्नुहुन्छ र उहाँ अहिले रिटायर्ड पनि भइसक्नु भएको छ त्यहाँ र उहाँ अहिले यी भूकम्प गइसकेपछि नेपालमा स्वास्थ्य शिविर परामर्श सबै सञ्चालन गर्नकै लागि भनेर उहाँदेखि आउनुभएको छ यही मौका सबै मैले उहाँलाई स्टुडियोमा निम्ताएको छु डाक्टरको कार्यक्रम स्वागत छ धन्यवाद नेपालको भूकम्प बाह्र गते भूकम्प जाँदाखेरि तपाईँहरू तपाईँ उहीँ हुनुहुन्थ्यो म उहीँ थिएँ बाह्र एघार छप्पन्नमा गयो मैले साढे बाह्र बजीतिर थाहा पाएँ यो नेपालमा इपी सेन्टर हो कहिले आउनुभयो म यहाँबाट सात तारिक आएको यहाँ सात तारिक आउनुभयो टिमहरू पनि हामीसँग अब जम्मा तिनवटा मेडिकल टिम एउटा चाहिँ जुनै डक्टरहरू पन्ध्र साल सोह्रजना हुनुहुन्छ चा। अनि चारजना चाहिँ अर्थोपेथिक सर्जनहरू र एनेस्थेटिक्स अनि कोलोरेक्टल सर्जन म्याक्जियो फेसियल सर्जनहरू जम्मा गरेर तिन ग्रुप भएर हामी आएका छौँ यहाँ चाहिँ आइसकेपछि कहाँ कहाँ तपाईँहरूले अहिले किन कसरी सेवा दिएर हाम्रो अहिले एउटा पहिला टोली चाहिँ गोर्खामा गयो त्यहाँ चाहिँ मेडिकल शिविर गऱ्यौँ जे जे जति दुई चार सयजना पेसेन्टहरूलाई ट्रिटमेन्ट गऱ्यौँ तर हामीले उहाँबाट हातको सामान यहीँबाट बन्दोबस्त गरेर यहाँ विराटनगरबाट प्याकेज गर्न लगाएर तर जस्तो वाटर प्युरिफाइङ ट्याब्लेट स्लिपिङ ब्याग्सहरू हामीले उहीँबाट लिएर आयौँ अनि ट्रिटमेन्टको सिलसिलामा चाहिँ त्यो एउटा प्याकेज जस्तो गरेर कसैलाई स्लिपिङ ब्याग चाहिनेलाई स्लिपिङ ब्याग दियो रातको सामान जस्तो चामल तेल दाल भुजिया चिउरा र दुईवटा ब्ल्याङ्केट अनि एउटा पाल त्यो गरेर ज जसलाई निड हुन्छ नाम लेखाएर हरेक व्यक्तिलाई चाहिने मान्छेहरूलाई चाहिँ सबैलाई त्यो पनि दियौँ तपाईँहरू कति ठाउँमा पुग्नुभयो हामी गोर्खामा सबै म म आफै त गोर्खा जान पाएन तर हाम्रो अरू डाक्टरहरू चाहिँ गोर्खाको तिन चार ठाउँमा नर्थ भेकसम्म पुग्यौँ हिजो चाहिँ हामीहरू सिन्धुपाल्चोक म चाहिँ हेबुङ भन्ने ठाउँमा वडा नम्बर चार, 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 चार मा गए। मा र वडा नम्बर छमा गएँ तपाईँ राहत वितरणमा बढी केन्द्रित हुनुहुन्छ कि हेल्थ सर्भिस प्रोभाइड गर्ने कुरामा हाम्रो चाहिँ अब गोर्खामा चाहिँ त मेडिकल टिम त्यही सेवामै फोकस भयो तर राहतको समय पनि हामीले दियौँ डक्टर देशको विभिन्न क्षेत्रमा पुगिरहँदाखेरि र त्यहाँका बिरामीहरूसँग भेटिरहँदाखेरि अहिलेको भूकम्पको त्रासले उनीहरूको मनस्थिति कस्तो पाउनुभयो अब यो चाहिँ धेरैजसो अहिले चाहिँ हामीले त्यस्तो चार पाँच छ सात दिन भइसकेको हुनाले उनीहरू चाहिँ काले यस्तो भयो भनेर त्यो करिब करिब टर्म्स आ भएको छ जस्तो हिजो मैले जहाँ देखेँ एक दुईजना चाहिँ त्यो कोप गर्न नसकेर त्रासले भयले घरै भित्र नआउने मान्छेहरूसँग भेट नगर्ने त्यसरी भागी भागी हिँड्ने मैले उहाँलाई म परामर्श दिन्छु भनेर म धेरै बेर कुरेर बस्दाखेरि पनि उहाँलाई ल्याउन सकेनन् अब त्यस तर डर भय त्रास अब फेरि आउने हो कि के हुने हो भने मान्छेहरू त्यो चाहिँ भयभीत भएर उनीहरूको मनमा शङ्का एक किसिमले त्यो छ तर अलिक बुढा पाका मान्छेहरूलाई चाहिँ अब यस्तो भइरहन्छ अब के गर्ने त यो आयो त हामीले सङ्घर्ष गर्नैपर्छ कसरी हाम्रो जीव ज्यान बचाउँ के गरी खाउँ अब रुफ त्यो छाना कसरी टालौँ गाईबस्तु कसरी पालौँ भने त्यतातिर मान्छेहरू त्यो चाहिँ एउटा बिस्तारोसँगले टर्म्स उनीहरू उहाँहरूले जसमा आइसक्नु भएको छ जस्तो अब यस्तो खालको चाहिँ आघात हुँदाखेरि होइन यस्तो खालको ठुलो झड्का भनौँ न अब हामीले हाम्रो यो पुस्ताले त भूकम्पको को, बारेमा खासै थाहै पाएको थिएन सामान्य भूकम्पको धक्काहरू आउँथ्यो हामीले कुनै ख्याल गर्दैनथ्यौँ एकैचोटि हजारौँ हजार मानिसहरू मर्ने हजारौँ हजार मानिसहरू बिरामी पर्ने र लाखौँ लाख मानिसहरू आफ्नो घरबार नभएर घरबार विहीन हुने जुन खालको परिस्थिति छ स्वाभाविक रूपमा यो एउटा ठुलो आघात हो हाम्रो जीवनका लागि त्यसले गर्दाखेरि जुन खालको समस्या मान्छेले बेहोर्दैछ जुन खालको कुराले उसलाई चाहिँ दिमागमा असर गरेको छ यस्तो बेलामा देखिने लक्षणहरू देखिने समस्याहरू चाहिँ मानसिक रूपमा कस्ता खालका समस्याहरू दे बढी देखा पर्छ म त्यो प्रश्नको जवाब दिनुभन्दा म के एउटा यहाँलाई एउटा जानकारी दिन चाहन्छु भनेदेखि कुनै पनि यस्तो आघात हुने ट्रोमेटिक इभेन्टहरू पर्दाखेरि मान्छेले दिमागमै जान्छ uh -huh. त्यो जान चा त्यो चाहिँ कहाँ जान्छ भनेदेखि एउटा एमएक डेला भन्ने ब्रेनमा मिड ब्रेनमा हुन्छ त्यहाँ गएर रेजिस्टर हुन्छ अब साधारण हाम्रो स्मरण शक्ति त्यो चाहिँ गएर हिपो क्याम्पस भन्नेमा गएर स्टोर गरेको भएको हुन्छ अनि कुनै बेलामा हामीलाई पुराना चिज याद गर्दाखेरि त्यहाँबाट हामीले निकालेर त्यो मेमोरीबाट अनि ब्रेनको विभिन्न ठाउँबाट त्यहाँबाट सञ्चालन हुन्छ अब यो ट्रोमेटिक इभेन्ट चाहिँ के हुन्छ भनेदेखि यो आएर त्यो जुन ठाउँमा रेजिस्टर भएको छ एमृेला भन्ने ठाउँमा त्यो चाहिँ एकदम टाँसिएर बस्छ त्यो भित्र जानै मान्दैन त्यो भित्रै जान मान्दैन र त्यसलाई ते. प्रोसेसिङ गरेर हिपो क्याम्पसमा पुर्याउनै सकिँदैन त्यो गरेर त्यहाँ स्टोर भयो भने भनेदेखि मलाई यस्तो भु भुइँचालो आएको थियो म यस्तो त्रासित भएँ भनेर कहिले केही हुनु थियो तर त्यो चाहिँ त्यो एमृ देलाबाट त्यो छोड्दै छोड्दैन त्यो ब्रेनमै त्यहीँ बाहिर बसेको छ अब हाम्रो चाहिँ के हुन्छ भने अब यहाँलाई म के आगा। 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 के हुन्छ म बताउँछु त्यो होइन त्यो चाहिँ हामीले थेरापी गर्दा के गर्दा त्यो सर्ट टर्म मेमोरीमा बसेको त्यो एमिक्लामा भएको त्यो ट्रमेटिक मेमोरी इभेन्टलाई चाहिँ कसरी इरेज गर्ने या कसरी त्यो त्यो टर्म्स त्यो हिपोकेम्बसमा झार्ने भन्ने त्यो मुख्य कुरा त्यो अब त्यो जुन यहाँले भन्नुभएको छ यसरी टाँसिएर बसिरहेको त्यो होइन जसको अब हामीलाई आवश्यकता छैन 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 त्यसलाई हटाउनु त्यसलाई हटाउनु नै छ सकेसम्म हामी इरेजै गरौँ नभए त्यसलाई चाहिँ लिएर गएर तपाईँको चाहिँ नि हार्ड डिस्कमा काहीँ लिएर गरेर राखिदिनु राख्छौँ कुनै बेला चाहियो भनेदेखि चाहिँ दस वर्षपछि बहत्तर सालको भूकम्प कस्तो थियो भन्ने कुरा हामीलाई चाहियो भने त्यति बेला निकालेर हामी हेरौँला होइन हामीले अहिले गर्न खोजेको त्यही हो अब हामीलाई चाहियो जुन यसरी टाँसिएर बसेको छ जुका टाँसिए झैँ गरेर त्यसलाई अब कसरी त्यहाँबाट बिस्तारै भित्र पठाउने या त्यसबाट त्यहाँबाट हटाउने यसको चाहिँ उपाय के हो अब fight and uh -huh. आ, के छ भनेदेखि कुनै पनि ठुलो घटना घट्दाखेरि यस्ता चिजहरू पहिला त फाइट एन्ड फ्लाइट भन्ने एउटा मेकानिजम हुन्छ त्यहाँबाट भा भूकम्प आउँदा भागोम भाग, भाग दैलोबाट भागिरहेछन् कोही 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 आफ्नो आफ्नो जे तरिकाले जाने छन् त्यो गर्छन् त्यो पछि ओहो यस्तो भयो भने एउटा रियाक्सन हुन्छ एउटा एक्युट स्ट्रेस रियाक्सन भन्छ त्यसलाई uh -huh. त्यो चाहिँ दुई घन्टा तिन घन्टा एक दिन दुई दिन बस्छ त्यसपछि बिस्तारै आफ्नो काम गर्न थालेपछि त्यो हट्छ अब त्योबाट हामीले त्यो हटाउन सके गएन भनेदेखि त्यसलाई चाहिँ क्रोनिक स्ट्रेस रियाक्सन त्यो दोस्रो स्टेजमा आयो होइन uh -huh. त्यो हुँदाखेरि अब जस्तो एङ्जाइटी सिम्टम्सको डराउने त्रास हुने एङ्जाइटी लेभल बढ्ने डिप्रेसन निन्द्रा नपर्ने भोक नलाग्ने भय अनि के छ भने रिसाउने चिडचिडापन इरिटेबिलिटी त्यो सबै चिज हुन्छ अनि कसैलाई अलिकति पहिलादेखि नै उहाँहरूलाई अलिकति एङ्जाइटी डिप्रेसनको सिम्टम्स छ भने त्यो सिम्टम्सहरू फेरि फेरि बढ्ने देखिन थाल्ने दे। था दे। था दे। था दे। अनि अरू एबनोर्मल कोहीले न मेडिकल कन्डिसनहरू फिजिकल सिम्टम्सहरू पनि उत्पत्ति हुने डक्टर कहाँ गयो भने यो त तपाईँको मुटु ठिक छ चेस्ट ठिक छ भनेर भन्छ तर त्यो चाहिँ एब्ोर्मल रिएक्सन भई हुने त्यसबाट थर्ड स्टेजमा गएर चाहिँ अनि पोस्ट्रोम्याटिक स्ट्रेस डिसअर्डर भन्ने सिम्टम्स त्यो चाहिँ के के छ भनेदेखि एउटा घटना घट्यो त्यो घटनाबाट त्यसपछि अब फ्ल्यासब्याक आउने त्यो चिज चाहिँ भूकम्पकै भूकम्पको त्यो आइरहने होइन अनि त्यसो त्यो ठाउँमा नजाने घरभित्र नपस्ने मेरै घरमा मेरो भतिज हो म चार तला माथि बस्छु त्यो केटो अहिलेसम्म घरमा आएको छैन अरू त परि जानु परेन कतिपय पर मैले सुनेको छु कि गाडीमै बस्नु न नजाने अब काहीँ अस्पताल लैजानु पऱ्यो गाडीमै चढ्न मान्दैन त्यस्तो त्यस्तो चिज हुन्छ र अरू सिम्टम्सहरू त्यो एभोइड गर्ने अनि ज्यादा एङ्जाइटी हुने फ्ल्यासब्याक आउने निन्द्रा नपर्ने अनि घबराहट हुने यस्तो सिम्टम्स चाहिँ अलिक अहिले तुरुन्त नभइकन एक महिना दुई महिना तिन महिना छ महिना वर्षदेखिसम्म पनि त्यो हुनालाई त्यसलाई चाहिँ पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्ने सिम्टम्सहरू उत्पन्न हुन्छ अब जुन यो अहिले हामीले भनौँ न भन्यौँ नि अब यस्तो खालको चाहिँ ठुला आघातहरू हुँदाखेरि कसरी अब त्यसबाट चाहिँ जोगिने कस्ता खालका चाहिँ समस्याहरू देखा पर्दछ भन्ने कुरा हामीले कुरा गऱ्यौँ जुन लक्षणहरू हुन यो देखिन्छ भन्यौँ अब यसबाट चाहिँ कसरी बिस्तारै मान्छेलाई बाहिर लिएर आउने अब यो यो समस्या त तपाईँको किनभने हाम्रो बाह्र गति भूगको यति दिन त बितिसकेको छ हजुर होइन त्यति हुँदाखेरि अब क्रमशः केही मान्छेहरू त नर्मल हुँदै गएका छन् तर अब केही सबै मान्छे त्यस्तो हुँदैन केही मान्छेहरूमा यस्तो खालको लक्षण पनि देखिरहेको छ घरभित्रै बस्न मान्दैन होइन अब केही केही रुखै मात्रै हल्यो भने तारै मात्रै हल्यो भने भुइँचालै आएको भनेर भएको छ यसो बसिरहेछु तल चाहिँ गुरगुरगुर गरे जस्तो लाग्छ होइन तर केही पनि भएको छैन तर भुइँचालो आएको हो कि भने जस्तो परिरहेछ अनि डराउँदिन भन्ने त लागिरहेछ तर तपाईँको चाहिँ नि त्यस्तो हुँदाखेरि चसक्क मुटुमा चाहिँ अहिले एउटा भनौँ न एकदमै खालको डर आइरहेछ यस्तो अवस्थाबाट अब त्यस्ता मान्छेहरूलाई कसरी हामी बाहिर लिएर अब यसमा चाहिँ के छ भनेदेखि यो जुन यहाँले भन्नुभयो आपतकालीन मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोग मान्छेलाई चाहिन्छ यस्तो चा। बेलामा यस्तो बेलामा त्यो भन्नको मतलब के भन्छ भनेदेखि त्यो मान्छेको जुन सामाजिक अवस्थामा जे चिज कार्यरत छ काम पेसा पारिवारिक जीवन जसमा व्यतीत गरिएको छ त्यो चिजमा छिटोभन्दा छिटो कसरी उसलाई सहयोग मद्दत एउटा आश्वासन दिएर आफ्नो कार्य किलापमा कसरी त्यो फेरि पुग्न सकोस् भन्ने त्यसलाई चाहिँ आकस्मिक फर्स्ट मेन्टल फर्स्ट एड भन्ने कुरा जुन छ त्यो एउटा कन्सेप्ट छ त्यो चाहिँ एउटा विश्वभरि डब्लुएचओले गाइडलाइन पनि बनाएको छ र अहिले हालै यो नेपालीमा त्यसको एउटा पुस्तिका पनि निकालेर त्यसमा निकालिएको छ जो मसँग एउटा छ यसको नाम हो अन्तर्निकाय स्वास्थ्य समिति आपतकालीन अवस्थाहरूमा मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोग निर्देशिका भन्ने एउटा जुन यो गरेको छ यो चाहिँ एउटा के छ भनेदेखि डब्लुएचओले गाइडलाइन मैले यहाँ डाक्टर साहबहरू अरूहरूलाई भनेर हार्ड कपिज मैले उहाँबाट आदि सुटकेस यही भरेर लिएर आएको थिएँ तर मेरो नजरमा आज यो चाहिँ नेपालीमै हामीले उल्टा गरिसकेको रहेछौँ यस्तो पुस्तिकाको माध्यममा हरेक पञ्चायत हरेक ठाउँमा जहाँ जहाँ यस्तो घटित घटेको छ चा। त्यहाँ चाहिँ यो दिएर त्यो सम्बन्धित त्यो निकायका हेल्थ पोस्ट भयो अरू अरू, अरू सामाजिक सेवा सेवाहरू एनजिओ यिनीहरूलाई चाहिँ दिन पाएदेखि यसमा हामीले यो समयको अभावले पुरा त हामी जान सक्दैनौँ तर यसमा चाहिँ यो यस्तो म्यानुअल हो कि यसमा एक एक चिज यस्तो अवस्थामा यो गर्नुपर्छ यस्तो अवस्थामा यो गर्नुपर्छ भनेर निर्देशिका यो तयार भएको छ यसलाई फलो गर्न सकियो भनेदेखि धेरै नै मद्दत फेरि अघि मैले भन्दै थिएँ कि अलिकति त्यसैमा केन्द्रित हुँ जस्तो झस्याङ्गो झस्याङ्गो हुने हजुर डराउने राति सुत्दाखेरि पनि निद्रा राम्रो नपर्ने होइन यस्तो खालको समस्या अहिले चाहिँ नि सबै मान्छेलाई भइरहेछ अब यो योबाट चाहिँ उसलाई बाहिर निकाल्नको लागि अब हामीले चाहिँ के कस्ता क्रियाकलापमा ध्यान दिने कसरी उसलाई चाहिँ त्यो भूकम्पको जुन टासिरहेको त्रास छ त्यसबाट चाहिँ बाहिर निकालेर अब बिस्तारै सामाजिक क्रियाकलापमा अब उनीहरूलाई अभ्यस्त गराउने कसरी यसको चाहिँ के अब यसमा नम्बर वान तपाईँले मलाई सोध्नुहुन्छ के दबाई त्यो दबाई भन्ने चिजले केही हुँदैन यो चाहिँ सिम्पल काउन्सिलिङ र उहाँलाई मद्दत सहयोग गरेर यो हुने घटना भइसक्यो डर त्रास लिने होइन आफ्नो जे जस्तो काममा आफू लाग्ने भने एउटा सिम्पल एउटा के भन्छ सहयोग गरेर उहाँलाई चाहिँ यो अब यो घटना तिम्रो शारीरिक तपाईँलाई ठिक छ अब चाहिँ भनेर उहाँलाई चाहिँ एउटा एउटा सिम्पल काउन्सिलिङबाटै हामीले ठिक गर्न सक्छौँ र काउन्सलिङ चाहिँ त्यो जसले पनि गर्न सक्छ या यसको लागि चाहिँ विशेषज्ञता अलिकति सिप ज्ञान भएको यो चाहिँ चिज के छ भनेदेखि अब अलिअलि भलन्टियरहरू फिल्ड वर्कर कुनै यो एजु यो हाम्रो स्वास्थ्य कर्मीहरू जुन फिल्डमा जान्छन् उनीहरूलाई केही मात्रामा हामीले ट्रेनिङ दियौँ भनेदेखि त्यो एउटा आ, के अरे काम गर्न सक्ने क्षमता उनीहरूलाई हामी गराउन सक्छौँ र उनीहरूले चाहिँ मद्दत पुऱ्याउन सक्नुहुन्छ यो चाहिँ सिम्पल चिज काउन्सिलिङ कुन तरिकाले के गर्ने भन्ने चाहिँ अब हामीले उहीँ बेलायतबाटै यो भलन्टियर्सहरूलाई कसरी हामी गर्ने भने तिन चार दिनको एउटा प्रोग्राम अहिले बनाउँदैछौँ यो मे मे तेइस तारिकमा हाम्रो अर्को डक्टर साहब एकजना आउँदै हुनुहुन्छ उहाँले चाहिँ दिनको दुई हप्ता हप्ता दिन गरेर साठीजना भलिन्टियर एकैपटक तयार एक हप्तामा गर्न सक्ने अवस्था छ हामीले त्यो गऱ्यौँ भनेदेखि यो जुन छ मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोगको लागि हामीले एउटा हरेक एफेक्टेड जिल्लामा चाहिँ त्यो केही मात्रामा ती व्यक्तिहरू त्यहाँ गएर उहाँहरूले त्यो सहयोग गर्न सक्नुहुन्छ तर त्योभन्दा ज्यादा भयो भनेदेखि हाम्रो अहिले पनि आयो

तेहा, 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 तेहा। कसलाई हो शत्रु भनेर जान्नु आफ्ना दशै इन्द्रिय शत्रु मान्नु कसलाई खुब मित्र भनेर जान्नु जित्या तिनैन्द्रिय मित्र जान्नु दरिद्र नाउ नरमा छ कसको विशाल तृष्णा घरमा छ जसको कुन हो धनी सब नरले कहाको कुन हो धनी सब नरले कहाको सन्तोषले जो छ खुसी रो आदि कवि भानुभक्त आचार्य